आज हामीसँग रहेको छ इफ x cos alpha plus y sin alpha equals to p, thus the curve x to the power m by a to the power m plus y to the power m by b to the power n equals to 1 so that a cos alpha यो कसरी प्रुभ गर्ने त है हेरौँ वी हेभ यो चाहिँ बिएससी फर्स्ट इयरको लागि हो x to the power m a to the power m यही दिएको हो नि त y to the power m b to the power m equals to 1 ठीक छ। अब यसलाई म यसरी पनि त लेख्न सक्छु नि x to the power x to the power m minus 1 plus y b y to m minus 1 equals to 1 यसलाई मल्टिप्लाई गर्यो भने माथि नै बन्छ हो माथिकै बन्छ जस्ट comparing with अब यसलाई योसँग कम्पेयर गरौँ है त x cos alpha plus y sin alpha equals to p cos alpha x त x छ cos alpha को ठाउँमा यहाँ के छ यो छ नि हो भनेपछि कोएफिसिएन्टलाई के गर्न मिल्छ योसँग डिभाइड गर्न मिल्छ नि सो x by a to the power m minus 1 divided by a cos alpha यो पनि कन्स्ट्यान्ट हो सो यो पुरैलाई चाहिँ योसँग डिभाइड गर्न मिल्छ क्या यदि दुईटा इक्वेसन के छ त आइडेन्टिकल छ भने ठीक छ y by b m to the power minus 1 divided by b sin alpha ठीक छ यो हो यसलाई योसँग डिभाइड गरेको डिभाइड सरी इक्वल टु साइन यसलाई अब योसँग डिभाइड गरिदियो ठीक छ p ल अब यो रेसियो र यो रेसियोसँग इक्वल गरौँ के कसो हुन्छ x by a to the power m minus 1 equals to a cos alpha divided by p हुन्छ अब m minus 1 लाई उता सार्दा के हुन्छ x by a रेसिप्रोकल हुन्छ नि त a cos alpha divided by p हो त्यसै गरी यो र यो लिउँ y by p m minus 1 b sin alpha divided by p हो ल ए यहाँ m minus 1 छुट्यो m minus 1 ठीक छ यो र ठीक न अब यो भ्याल्यु र यो भ्याल्यु यो इक्वेसनमा हाल्दिउँ यो इक्वेसनमा हाल्दिउँ ठीक छ के छ हाम्रो इक्वेसन a to the power m by x to the power m a to the power m plus y to the power m b to the power m equals to 1 हाम्रो यसको भ्याल्यु कति थियो कति निकालेको हामीले ए ठीक छ के छ a cos alpha by p अनि अर्को y को के थियो b sin m by m minus 1 हो यो m भइहाल्यो नि होल alpha divided by p m to the power minus 1 equals to 1 हो अब यो p त कमन छ alpha m minus 1 plus b sin alpha m minus 1 p to the power m
m-1 ठिक छ। ल यति हो, पढ्दै गर्नु होला। यो चाहिँ बिएससी फर्स्ट इयरको लागि हो, सायद पनि काम लाग्यो होला तपाईहरुलाई। सो थ्याङ्क्स फर वाचिङ।